आर्टिफिसियल इन्टेलिजेन्सका क्षेत्रमा काम गरिरहेको ओपेनएआईका पूर्व सिइ साम अल्टम्यान र सह संस्थापक ग्रेग ब्रोकम्यानलाई माइक्रोसफ्टले हायर गर्ने भएको छ गत शुक्रबार अल्टम्यानलाई बोर्डले एआईबाट बर्खास्त गरेको थियो एआईको नेतृत्व जारी राख्ने उनको क्षमतामा विश्वास नभएको भन्दै बोर्डले उनलाई हटाएको थियो हटाइएपछि पनि अल्टम्यान एआईमा फर्किन सक्ने हल्ला चलेको थियो तर यसबीच सोमबार माइक्रोसफ्ट माइक्रोसफ्ट का सीईओ सत्य नडेलाले साम अल्टम्यान र ग्रेग ब्रोकम्यान माइक्रोसफ्टको एडभान्स एआई अनुसन्धान टोलीको नेतृत्वमा शामिल हुने घोषणा गरेका हुन् माइक्रोसफ्टका सिइओ नडेलाले दुवैजना चाँडै टिममा सहभागी हुने बताएका छन् सामाजिक सञ्जाल एक्समा अल्टम्यानले नडेलाको पोस्ट रिपोस्ट गर्दै आफू माइक्रोसफ्टमा शामिल भइरहेको पुष्टि गरेका छन् उनले योजना निरन्तर जारी रहेको भनेर टिप्पणी गरेका छन् ओपेन एआई बोर्डसँग वार्ताले अल्टम्यानलाई सिईको रूपमा फिर्ता ल्याउन असफल भएको केही घण्टापछि माइक्रोसफ्टले उनलाई हायर गर्ने घोषणा गरेको हो अहिले ट्विचका पूर्व सिइओ एवं सह संस्थापक अम्मेट सियर ओपेनएआई को अन्तरिम सिइओ बनेका छन्